Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. तरुण दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक विभाग सुलझिएसँगै मन्त्री परिषद पुनर्गठनको क्रियाकारी सुरु भएको छ। प्रधानमन्त्री पार्टीभित्रको आन्तरिक विभाग साम्य पार्न र नेताहरूलाई सन्तुलनमा राख्न मन्त्री परिषद पुनर्गठनको क्रियाकारी हुन थालेको हो। आइतबार बिहान बस्ने सचिवालय बैठकमा यही विषयको प्राथमिकता पाउने भएको थियो। पार्टीको समस्या समाधानका लागि गठित छ सदस्यीय कार्यदलले पनि सरकारलाई प्रभावकारी बनाउन मन्त्री मण्डल हेरफेर गर्नुपर्ने सुझाव दिएसँगै अरू 26 सम्पन्न स्थायी कमिटी बैठकले त्यसलाई अनुमोदन गरेको थियो। स्थायी कमिटीमा निर्णय कार्यान्वयन गर्न क्रममा पार्टीका दुई अध्यक्ष केपी शर्मा ओली र पुरुषोत्तम दाहाल प्रचण्डबीच यो विषयमा सामान्य छलफल भइरहेको भए पनि सचिवालय बैठकमा सहमति साथ निर्णय गर्ने जनाइएको छ। को मन्त्री बनाउने भन्दा पनि सचिवालय बैठकमा सैद्धान्तिक छलफल हुन्छ। सरकारमा रहेका मन्त्रीलाई काममा बाधा पुग्ने गरी मन्त्री परिषद पुनर्गठनको हल्ला गर्नु हुँदैन। प्रधानमन्त्रीले कार्यान्वयन गर्ने भएकाले आइतबारको सचिवालय बैठकमा सैद्धान्तिक विषयमा मात्रै छलफल हुने हो नेकपा उच्च स्रोतले भने। सचिवालय सदस्य मध्ये पूर्व प्रधानमन्त्री बाहेक 3 मन्त्री हुन बाँकी रहेकाले उनीहरूलाई पनि सरकारमा लगेर सरकारको कामको जिम्मेवारी दिँदा उपयुक्त हुने सुझाव रहेका कारण उपाध्यक्ष वामदेव गौतम, प्रवक्ता नारायणकाजी श्रेष्ठ र महासचिव विष्णु पौडेललाई मन्त्री बनाउने कि पार्टी काममै खटाउने भन्ने बारेमा पनि छलफल हुने बताइएको छ। अहिले सरकारमा रहेका सचिवालय सदस्यहरूमध्ये उप प्रधानमन्त्री ईश्वर पोखरेलको भूमिका परिवर्तन गरी उनको स्थानमा अन्य नेता मध्येबाट मन्त्री बनाउने कि भन्ने बारे पनि छलफल हुने स्रोतको दावी छ। अहिले सचिवालय सदस्यमध्ये ओली प्रधानमन्त्री, रामबहादुर थापा गृहमन्त्री र पोखरेल रक्षा मन्त्री छन्। रक्षा मन्त्रीको भूमिकालाई लिएर बाहिर असन्तुष्टि देखिएको छ। सेना पनि सन्तुष्ट नरहेको कारण उनको भूमिका परिवर्तन गर्ने सोचमा प्रधानमन्त्री रहेको स्रोतको दावी छ। गौतमले अर्थ मन्त्रीलाई दावी गरिरहेका छन् तर यसमा ओली सहमत छैनन्। प्रधानमन्त्री ओली गौतमलाई अर्थमन्त्री त के मन्त्री नै नबनाउने पक्षमा हुनुहुन्छ नेकपा स्रोतले भन्यो। सचिवालय बैठकमा गौतमले आफूलाई मन्त्री बनाउन प्रस्ताव राख्न सक्ने सम्भावना पनि रहेको स्रोतको दावी छ। त्यस्तो हुँदा श्रेष्ठको पनि दावी रहने स्रोतले बतायो। गौतम र श्रेष्ठले मन्त्री बन्ने इच्छा व्यक्त गरे। सचिवालय बैठकले सर्वसहमत निर्णय गर्ने सम्भावना छ तर कुन मन्त्रालय कसका भन्ने निर्णय प्रधानमन्त्रीले गर्ने भएकाले मन्त्री बनाउने जिम्मा उनीलाई दिइनेछ। गौतमलाई अर्थमन्त्री नदिँदा महासचिव पौडेल र सुरेन्द्र पाण्डे मध्ये एकजनाले अर्थ मन्त्रालय सम्हाल्नेछन्। महासचिव पार्टी काममा व्यस्त रहनुपर्ने भयो भने पूर्व अर्थमन्त्री समेत रहेका पाण्डेलाई अर्थ मन्त्रालयको जिम्मेवारी दिने सम्भावना छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पहिलादेखि नै पाण्डेलाई अर्थमन्त्री बनाउन जोड गरेका थिए। परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई सूचना तथा संचार मन्त्रीको जिम्मेवारी दिएर श्रेष्ठलाई उप प्रधानमन्त्री सहित परराष्ट्र, गिरिराज मणिलाई पोखरेललाई विदा गरेर जनार्दन शर्मालाई शिक्षा वा अन्य कुनै भौतिक यातायात तथा पूर्वाधार मन्त्रालय टुक्राएर रेल यातायात पानी जहाज मन्त्रालय बनाएर गौतमलाई उप प्रधानमन्त्री सहित त्यसको जिम्मेवारी दिने, हालका रक्षा मन्त्री पोखरेललाई प्रधानमन्त्री कार्यालयमा रहेका सम्पत्ति शुद्धिकरण, राजस्व अनुसन्धान विभाग, राष्ट्रिय अनुसन्धान विभाग तथा सातै प्रदेशका मुख्यमन्त्रीहरूसँगको समन्वय गर्ने गरी उप प्रधानमन्त्री बनाउने विषयमा पनि सचिवालय बैठकमा छलफल हुने स्रोतको दावी छ। भीम रावल मानेमा रक्षामा पठाउने विषयमा पनि छलफल हुने स्रोतले बताएको छ। अहिलेको अवस्थामा गौतम र शेष दुवैजना सहभागी भए सरकारका काम कारवाही प्रभावकारी हुनेमा सचिवालयका सदस्यहरू सहमत छन् स्रोतले भन्यो। तर ओली दुवै नेतालाई सरकारमा लैजाने पक्षमा छैनन्। अन्य सदस्यहरूले भने गौतम र श्रेष्ठलाई सरकारमा पठाएर ओलीलाई चेक एन्ड ब्यालेन्समा राख्न खोजिरहेको स्रोतको दावी छ। नेपालले रावल र पाण्डेलाई सरकारमा पठाउँदा महत्त्वपूर्ण मन्त्रालय दिनुपर्नेमा जोड दिएका छन्। पाण्डेलाई अर्थ र रावललाई उत्तिकै प्रभावकारी मन्त्रालयको जिम्मेवारी दिनुपर्ने उनको जोड रहेको छ स्रोतले भन्यो। रावलले भने मन्त्री नखाने भनिसकेकाले अहिले उनको सम्भावना निकै कम रहेको छ। पूर्व माओवादीका तर्फबाट शक्ति बस्नेत र श्रम मन्त्री रामेश्वर यादव फिर्ता बोलाएर उनीहरूको स्थानमा अन्य कसैलाई सहभागी बनाउने सम्भावना रहेको छ। उप प्रधानमन्त्री सहित नारायणकाजी श्रेष्ठ परराष्ट्र मन्त्री भए शिक्षा मन्त्रालय पूर्व एमाले समूहले पाउने र त्यहाँ अर्को सांसदलाई मन्त्री बनाउने तयारी रहेको छ। त्यसै गरी ऊर्जा वा वाणिज्य मन्त्रालय फुटाएर त्यहाँ पनि नयाँ व्यक्तिलाई मन्त्री बनाउने योजना रहेको छ। यसपटक देवेन्द्र पौडेललाई कुनै मन्त्रालय दिने तयारी रहेको छ। अध्यक्ष प्रचण्डले ऊर्जा वा आपूर्ति तथा वाणिज्य मन्त्रालय फुटाएर भए पनि उनलाई मन्त्री बनाउनेछन् वा शक्ति बस्नेतलाई सहमतिमै फिर्ता बोलाएर पौडेललाई वन मन्त्रीको जिम्मेवारी दिइनेछ। प्रचण्ड निकट स्रोतले भन्यो। बिना मगरलाई हटाएर चुनावी खड्कालाई मन्त्री बनाउने सम्भावना रहेको पनि प्रचण्ड निकट स्रोतको दावी छ। यद्यपि गृहमन्त्री थापा, खानेपानी मन्त्री मगर र ऊर्जा मन्त्री पुन अहिलेको अवस्थामा नहटाइने मन्त्रीको सूचीमा छन्। उता पम्फा भुसाललाई पनि मन्त्री
बनाउनु पर्नेमा पूर्व माओवादी भित्र दबाव रहेको छ। तर प्रचण्डले उनको बारेमा कसैलाई केही भनेका छैनन्। सचिवालय सदस्य मध्ये रहेका थापाले जोड एकजना मन्त्री आफ्नो तर्फबाट थप गर्ने र त्यसमा भुषालको नाम प्रस्ताव गर्ने तयारी रहेको छ। पूर्व एमाले भित्र दर्जन नेता मन्त्री बन्ने लाइनमा रहेका छन्। सचिवालय सदस्य माधव नेपालले विरोध खतिवडालाई मन्त्री बनाउनु पर्नेमा जोड दिएका छन्। नेपालले ओखलढुङ्गाका एकेरा सुनवार र सिन्धुलीका गणेश पहाडीलाई पनि मन्त्री परिषदमा कुनै न कुनै जिम्मेवारी दिन बल गरिरहेका छन्। तेह्र गुटका प्रभावशाली नेता विजय सुब्बा अहिलेसम्म मन्त्री नभएकाले उनलाई पनि मन्त्री बनाउनु पर्नेमा उनी समूहभित्र जोड छ। त्यस्तै महासचिव विष्णु पौडेललाई सहयोग गर्दै आएका छविलाल विश्वकर्मा पनि यसपटक मन्त्री बन्ने लाइनमा रहेका छन्। पौडेल आफू मन्त्री नभएमा विश्वकर्मा लगायतका केही सांसदलाई मन्त्री बनाउन जोडबल गरिरहेका छन्।